हेलो एभ्रिवन, हेलो नमस्ते, आयो हजुरहरू सबैजना सम्झाएरमा हुनुहुन्छ होला। सो म पनि एकदम सम्झाएरमै छु भन्न चाहन्छु। सो म अहिले चाहिँ भदौरेमा छु, भदौरेको वनमा छु होइन। हजुर, मैले मोटो भ्लग स्टार्ट गर्न आँटेको, पक्कै हेर्न सक्नुहुन्छ। मैले मलमा ढालेको छु, मैले त्यहाँ भित्र चाहिँ माइकहरू हालेको छु है। त्यस्तो अगाडिको भ्यू चाहिँ अब हेर्न सक्नुहुन्छ है। त त्यो हिमालको त खतरा देखियो त्यहाँबाट कि। सो अलरेडी गाइस, फाइनल्ली म अहिले यहाँबाट हिँडिसकेको छु। अन्त मैले घटघटै बनाएको थिएँ, किनकि अब मैले मोबाइलको एङ्गल चाहिँ मिलाउनु पऱ्यो थियो, भिडियो एङ्गलहरू चाहिँ, अनि त्यस माइकले पनि राम्रोसँग काम गरेको छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्ने थियो होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ यहाँ माथिसम्म उहाँबाट तल चेक गर्दै आएँ, अनि त्यसपछि यहाँ माथिसम्म चाहिँ अनि भयो कि होइन, यसो अलिअलि भयो जस्तो लाग्यो। त्यही भएर चाहिँ मैले फेरि कन्टिन्यू गरेको होइन। अहिले त हेर्नु न, बाटो पनि बवाल बनाएको, खट्टाको ढलन गरेर होइन, अस्ति अस्ति त ढाक्कै छ कि बाटो। त्यस्तो यता चाहिँ भदौरे सल्यान्ड होइन, त्यसपछि अनि यता के ठाउँहरू छ, बाँसवर्गा, धेरै ठाउँहरू छ कि। बाटो चाहिँ बवाल बनाएको कि, त्यो चाहिँ यता सेकिङ सेकिङ केही पनि हुँदैन होइन, पुरा फ्रिडम पाराले पिपल चौरेल होइन, जति आए पनि हुन्छ, समस्या छैन क्या बाटोमा चाहिँ। त्यस अब पञ्चायत जाने बेला भएको छ मक्सिरमा होइन, त अब यति धेरै प्याक हुन्छ नि होइन, यतातिरबाट पनि जान मिल्छ कि पञ्चायत चाहिँ। बाटो बाटो चाहिँ बवाल बनाएको बाटो त्यस्तै खतरा होइन। बट अब मैले यहाँबाट न्यु डेलमा गएँ, यहाँबाट मैले न्यु डेल गरेँ पनि पुगेँ होइन, लगभग तिन ठाउँमा मात्रै यसो एकैछिन स्टार्ट गर्छु होला, अनि त्यसपछि त अनि सिधै नौडारा हो। नौडारा धेरै तेल जोगिन्छ नि, आउँदाखेरि मात्रै हो कि तेल खाने भनेको चाहिँ, जाँदाखेरि त्यति खान्छ तेल खाँदैन। यहाँ माथिपट्टि चाहिँ मैले काफल डेन्जर खाएको थिएँ कि एकचोटि चाहिँ होइन, फोहोर फोहोर बराबर। अहिले यसपालिको त्यस्तो पनि खान्छ होला। यसपालि पनि काफल फल्यो भने चाहिँ म चाहिँ आएर भिडियोहरू बनाउँछु होइन, खतरा हुन्छ कि यतातिर काफल डेन्जरै पाउँछ कि, काफलहरू पनि बन्द बनाएर डुल्नुपर्छ होइन। अनि त्यसपछि अरुलहरू त्यस्तै पाउँछ, त्यसपछि वन तरुलहरू होइन, मैले अघि भ्लगमा पनि हालेको छु, वन तरुलहरू पनि खतरा खतरा पाउँछ कि। ए मैले बाँकी देखेको यहीँनिर हो नि त, बट म उताबाट आइराखेको थिएँ होइन, सबै एरियानिर कि भोरियानिर त प्रडेन्ट बाँकी ए आमा। त्यसपछि मैले बाइक रन काटेको म्याच किन होइन, जुन मैले अहिले भ्लग स्टार्ट गरेको नि, भोरि त्यहाँसम्म पुगेको त मैले थाहै नपाएको कि, त बाघ देखेर कि सातो कुद्नु गयो कि है। अन्त हामी दुईजना थियौँ त्यति बेला, दुईजना थियो, एउटा तिर्कुस बोकेर आएको थियौँ, एउटा ढोकै के हो त, ढोका बोकेर आएको थियौँ कि हामी, आमा यस्तो डेन्जर भएको त्यो दिनमा। तिमीलाई सम्झेर बित्यो गीत फेरि आउँदा त बढी आउँदै आउँदैन कि मलाई फेरि। पहिला पहिला त हेरि यतातिरबाट पनि सर्टकट बाटोहरू थियो, अझ सर्टकट बाटोहरू छैन किनकि अब सब बन्द भइसक्यो, केही मान्छेहरू नै हिँड्छ कि। यहाँनिर चाहिँ अब एकचोटि स्टार्ट गर्नु पर्ने हुन्छ, एकचोटि स्टार्ट भयो, एकचोटि स्टार्ट भयो है। अब हेर्नु अहिले अगाडि एकचोटि गर्नुपर्ने हुन्छ होइन, अनि त्यसपछि चाहिँ खासै गर्नु पर्दैन कि, तल सम्म बाटोमा अब कसैले डिस्टर्ब हानेन भनेदेखि चाहिँ अब स्टार्ट गर्नुपर्छ फेरि होइन, स्टार्ट गर्नु पर्दैन, डिस्टर्ब भयो भनेदेखि चाहिँ अब स्टार्ट बन्द गर्नु चाहिँ। मैले स्टार्ट बन्द गरेँ अहिले एकचोटिलाई होइन, एकचोटि मात्रै भइसकेको छ हाम्रो स्टार्ट होइन। अब तलसम्म चाहिँ स्टार्ट गर्नु पर्दैन, अहिलेसम्म चाहिँ हामी भइरहेको छौँ, हामी त अहिले केही तपाईँ भन्नुहुन्छ लाग्दैन छौँ,
सब पिकनिक स्टोर एरिया हो होइन, हामी यस्तो पिकनिक खाने मान्छे लाइनहरू हामी भिड हुन्छ क्या लाइनहरू पनि, कहिले कहिले त पालै पाउँदैन होइन। तर यहाँनिर चाहिँ कस्तो छ भने खासै भिडसिडदेखि यताउति खासै केही त छैन होइन, तै पनि आउँछन् कि दुईचोटि भयो है हामीले स्टार्ट है दुईचोटि है। अब यहाँबाट चाहिँ सक्यो के अब त तारिक पनि अफाइदिने होइन, किलोमिटर बढ्छ किन बढाउनु पऱ्यो किलोमिटर होइन टक्क भयो। त्यस हामीले चाहिँ यता एउटा हिउँ खेलेको भिडियो हालेको थियो नि, हामी हिउँ खेलेको चाहिँ यही साइडमा हो कि यही साइड एरियामा हो, कति कहिले 2019 हो कि कहिले यहाँ मैले बिर्सेँ यहीँ हो कि बवाल रमाइलो भएको क्या त्यति बेला चाहिँ नि, यहाँ त जाम भएर लास्टै भएको थियो क्या। स्टडी गर्नु पर्दैन कि उस्तै पर जहाँसम्म मलाई जहाँ लाग्छ म हिँड जाने बेला स्टार्ट गर्नु परेको थिएन। अहिले हामी चाहिँ बागलुङ हाइवेमा छौँ, काँडे भन्ने ठाउँमा छौँ अहिले हामी चाहिँ, जम्मा दुईचोटि मात्रै स्टार्ट गरेँ कि पर्न अहिले ओह्रालोमा आम्ना थिएँ मलाई, मैले फलेर जान्छु गर्नुपर्छ होला यार। कसरी लिस्ट मागेको हुन्छ नि म पुऱ्याइदिन्थेँ यहाँ तल नौडासम्म, मैले खालि जानु भन्दा त तपाईँको चाहिँ बाइक सर्भिसिङ गर्न जानुपर्ने हुन्छ होइन, एकदिन बाइक सर्भिसिङ गर्न जानु छ अलिअलि पैसा बनाएर चाहिँ सर्भिसिङ गर्न जानु हो ब्लगहरू आउँछ होइन। हो यहाँसम्म आइयो कि यस्तो सम्म टाइपको छ होइन, तपाईँ यहाँसम्म आएर होइन के होस् हो यहाँनिर चाहिँ अलिकति गाह्रो हुन्छ क्या, किनकि हामी उकालो जस्तो कस्तो छ टाइपको छ कि होइन, बाइक पनि ठुलो भइरहेको छ अब हुँदैन क्या हो, खेल्न पर्छ स्टार्टै हाल्नु पर्छ क्या हो यार। मैले खुट्टा पनि झारेको थिइनँ कि फेरि खुट्टाले थिएन भन्नु होला कस्तो हजुर आमाले कस्तो हेरिदिनु भएको यार। ए अब त स्टार्टै गर्नु पर्थ्यो अब सिधै नाउडर हो कि, अब त स्टार्ट गर्नु पऱ्यो भनेको सिधै अब नाउडर पुगेपछि मात्रै हो क्या, किनभने यस्तो एउटा बाटो बिग्रेको छ, त्यो बाटो बिग्रेको ठाउँमा चाहिँ केही पनि भएन भने चाहिँ स्टार्ट गर्नु पर्दैन, किनकि जामसाम भयो भने पनि स्टार्ट गर्नुपर्छ नि त, मजाले स्टार्ट गर्नुपर्छ फेरि यहाँ पनि गाह्रो छ। अब त ढुक्क बिन्द पारामा जाने हो क्यामा हो गाडी धुलोहरू त धुलो ए मलाई जहाँ साला चाहिँ हामीले स्टार्ट गर्नु पर्दैन भनेको त हेभी गाडी आइरहेको रहेछ अच्छा, तर म सकबस स्टार्ट गर्दिनँ क्या छुक्कमा स्टार्ट गर्नुपर्ने भन्छ गाई ए परेन परेन यसले ल्याङ यसले ल्याङ यसले ल्याङ आइयो है आइयो। अहिले हामी चाहिँ पाउँदुर कोटमा कोटै मात्र छैन तर पाउँदुर घुम्ती भन्छ कि खासमा यस्तो राम्रो घुम्ती नै हो होइन, के भन्छ त्यो ठुलो टर्निङ छ क्या ठुलो घुम्ती छ त्यही भएर यसलाई चाहिँ घुम्ती भन्ने अब यस्तै झन्डातिर घुम्दा नखाएर मलाई पनि बाटो हो त्यहाँ कति रोड थियो नि, हो त्यो कति रोडको त्यो पहिरोले भेटिसकेको अरे के त्यहाँ चिसो लागेको छ कि, किनकि बाइकमा म धेरै हिँडेँ कि बाइकमा होइन, के गर्नु त अब जाडो मौसममा यस्तै हुन्छ कि जति तातो कपडा लगाए पनि अब चिसोले त छोइहाल्ने कि बाइकमा कि है गाह्रो छ। अब त हामी त डाइरेक्ट नौडारामा गएर बाइक स्टार्ट गर्छ सबै त पहिला हामीले पत्थर भन्ने ठाउँमा आइपुगेको छौँ, यहाँनिर त त्यहाँदेखि पत्थरै पत्थर छ कि माथिदेखि त त्यो सबै ठाउँमा पत्थरै पत्थर छ क्या,
त्यही भएर चाहिँ यो ठाउँमा चाहिँ पत्थर भनेको हो, यतातिर पेट्रोल पम्पहरू छैन होइन, त्यही भएर चाहिँ एकदमै हुन्छ नि बाटोमा तेल सकियो भने पनि अब आउटरतिर अलिकति पसलहरूमा पाउँछ हो, दुःख पाउँछ क्या तेल सकियो भने त्यतातिर चाहिँ पच्चिस सौ तरिकाले चाहिँ माथि जानुपर्ने हुन्छ। यताबाट गयो भने चाहिँ अब कहिले कहिले तल चेकिङ भएको हुन्छ बजारमा पनि, त्यो बेला मात्रै आफूले हेरी एकदम हेर हुन्छ क्या, अन्त त्यो बाटो चेकिङहरू पनि चेकिङ बस्दैन त्यस बुट सरकारको चाहिँ। हुन्छ नि तल चेकिङ चाहिँ बसे होइन, बसेको तल देखिन्छ तलबाट पनि, तर उहाँको मुडको कुरा हो कि, बसेको लेखि झप्पै चेकिङ हामी दिइहाल्यो भने त समस्या हुन्छ नि त। सो सम्म त मसँग पनि फिल्मको लाइसेन्स सक्छ होइन, अघि मैले तर तपाईँहरूले भनेको थिएँ होइन, अब सबैजना त हुन्छ भन्ने छैन नि त, त्यही भएर चाहिँ एकदमै केयरफुल्ली भएर आउनु होला होइन। खासै मेरो चाहिँ एकचोटि बिल्कुल लाइसेन्स हुँदा हुँदै पनि होइन राखिएको थियो कि, अनि त्यही भएर चाहिँ हुन्छ नि अलिकति ओभर स्पिड भयो भनेर चाहिँ मलाई समय दिएको थिएँ कि एकचोटि, हाइरो चाहिँ एउटा तलको बाटो छ है, हुन्छ यता अलि माथिपट्टि छ, यति भएपछि चाहिँ हामी अब चोक पनि सिक्छौँ कि आनन्दसँग। तर यहाँको प्रहरीहरू पनि हुन्छ नि त्यत्तिकै एउटा पाराले बस्दैछ क्या, अनि त्यही भयो सो हजुरहरूलाई सजिलो होस् भनेर चाहिँ मैले यताको बाटो देखाइदिएको है त, कहिले हामी चोकमा निस्किन लागिसकेको छौँ। त्यही नै हिँड्न आउँदा रहेछु अब हामी त अब तरङ्गो जानुपर्ने हुन्छ, त्यो तलबाट गयो भने हिँड्दा पुग्छ, उताबाट पनि तल बसपाक जान मिल्छ होइन, त्यो सरकारहरूले पनि जान मिल्छ कि, त्यो म चाहिँ अब नौदोराबाट माथि लागिसक्यो कि, यतातिर बाटो चाहिँ एकदम रिस्की छ कि, बाटोहरू छैन कि साङ्ग्रो साङ्ग्रो छ, त्यसपछि ओह्रालो धेरै छ, पनिङहरू धेरै छ, त्यही भएर अलिक ठुलो गाडीहरूलाई आउँछ समस्या हुन्छ कि सरकारतिर बाटो चाहिँ, त्यही भएर तकभर चाहिँ अब हुन्छ नि नआउनु होला तरङ्गको बाटो, किनकि बत्ती खोलाबाट त एमडीसम्म त बवालै बनाएको छ, यहीँ माथिबाटै खत्रै छ त बाटो त नि, त्यही भएर तपाईँहरू यताको बाटो नआउनु होला। म अर्को कुरा पनि के भन्न चाहन्छु भने होइन, यताको बाटो फेरि चेकिङ पनि हुँदैन, जस्तो यहाँबाट आउनु भयो भने तपाईँ सिधै चेकिङ पनि हुँदैन है, अब खाना साना उहाँबाट खाएर आइसकेको छु, डाइरेक्ट म यताबाट काम गर्छु, किनकि आज हाम्रो काम चाहिँ चोरीपानी होमस्टेमा छ भन्ने कुरो भएको छ, त्यहाँ एउटा चाहिँ त्यो प्रोजेक्ट हो कि त्यो बनाउने भन्ने कुरो छ अरे, अनि त्यही एकचोटि बनाउने भन्ने कुरो छ अरे, अनि त्यही भएर चाहिँ राति बनाउनु आउँदै काममा मैले चाहिँ लामो हुन्छ नि ट्र्याकले राखु टिसर्ट चाहिँ लगाउनु पर्ला, हाम्रो त्यही हाम्रो गाउँको भन्छ नि भाइरल बस हो कि यो चाहिँ, हेरौँ न बवाल छ कि होइन, अहिले धेरैवटा पनि भयो यार, मलाई जानु त्यही नै हुन्छ नि भाइरल बस है, हात के है कस्तो छ है, टर्निङमा आएर हातेको हटाउँदै क्या टर्निङमा त है, यो काम चाहिँ सुरु भइसकेको रहेछ,
त्यहाँ ल्याएको यसमा एउटा चाहिँ मेरो कपडा छ अनि एउटा म चाहिँ रेनकोट छ। तर म अब घरमा नगइकन हिँडेर काम सुरु गरिदिएँ कि आजलाई चाहिँ, अनि त्यसपछि भोलिबाट चाहिँ अलिकति हुन्छ हुन्छ होइन। सरलाई चाहिँ भिडियो चाहिँ यही नै होइन, भिडियो चाहिँ कस्तो भयो कमेन्ट बक्समा आएर भनिदिनु होला। यस्तो यस्तो भिडियो अब अहिले म लिइरहन्छु तिमीहरूको लागि। बाई बाई, बाई बाई।